नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 17 गते शुक्रबार, ईस्वी सम्वत सन् 2022 जुलाई 1 तारिक। दर्शक महानुभाव, सदाको झैं आज पनि हामी उपस्थित भएका छौं देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्री देउवासँग भारतीय राजदूत श्रीवास्तवको भेटवार्ता। संसदको चालु अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने कानून मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङको दबाब। अर्बौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगमलाई पनि व्यापारीको हातमा दिने तयारी गरिरहेको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। 2/3 बहुमत प्राप्त केपी ओली नेतृत्वको सरकारले अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा निराशा छाएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। चिकित्सकहरू दुर्गम क्षेत्रमा जान नमान्दा सबै क्षेत्रमा स्वास्थ्य सेवा पुग्न नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङको भनाई। सरकारले अमेरिकालाई एसपीपी कार्यक्रममा भाग नलिने भनेर लेखेको पत्र तत्काल सार्वजनिक गर्न नेकपा एमालेका सांसद भीम रावलको माग। स्थानीय तह निर्वाचन 2079 को समीक्षा गरी तयार पारिएको प्रतिवेदन कांग्रेसको निर्वाचन केन्द्रीय परिचालन समितिले गर्यो पारित। देउवाले पार्टीको नेतृत्व गर्न नसकेको नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको आरोप। गण्डकी प्रदेशको अर्थ तथा विकास समितिको बैठकमा सभापति मात्रै उपस्थित। काठमाडौँको जैविक फोहोरबाट मलको हाहाकार कम गराउन सकिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। सम्पत्तिमाथि महिलाको समान हक सुनिश्चित गर्न पूर्व मन्त्रीहरूको दबाब। सरकारका मन्त्रीहरू आफैले देश श्रीलङ्का बन्न नदिने भन्दै दिग्भ्रमित बनाएको नेकपा एमाले उद्योग वाणिज्य तथा आपूर्ति विभागका प्रमुख मोतीलाल दुगडको आरोप। मध्य प्रदेशको कृषि मन्त्रालयमा किसानहरूले गरे तालाबन्दी। गैर सरकारी संस्थाका प्रतिनिधि सम्मिलित पूर्व सूचना सम्बन्धी टास्क फोर्स गठन। रुस युक्रेन युद्धले अर्थतन्त्रमा चुनौती थपेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। पोखरामा चीनिया नागरिकले चलाएको कम्पनीमा प्रहरीको छापा। विद्यार्थीलाई यौन दुर्व्यवहार गर्ने वार्डेन पूर्वपक्षका लागि जेल चलान। बलात्कार प्रतिकार गर्दा देवरबाट भाउजूको क्रूर हत्या। गएको 24 घण्टामा नेपालमा थप 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पर्साको विश्रामपुरबाट जलाउँदै गरेको 14 वर्षीय महिलाको शव प्रहरीको नियन्त्रणमा 3 जना पक्राउ। म्याग्दीमा मह उत्पादन घट्यो, यस वर्ष मात्र 12,000 केजी मह उत्पादन। बुटवलमा जंगली च्याउ खाँदा 15 जना बिरामी परे। 7,000 टन अन्न बोकेको पानी जहाज युक्रेनको बन्दरगाहबाट अरू देशका लागि छुट्यो। मौद्रिक नीति अगाडि शेयर बजारमा उछाल देखियो, 74.93 अङ्कको वृद्धि। पोखरा स्पोर्ट्स अवार्डको तयारी पुरा, ट्रफी सार्वजनिक। विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लबले बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी स्वस्थ रहनका लागि सजिला 6वटा तरिकाको विषयमा जानकारी दिनेछौँ। अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। संसद दिवसको अवसर पारेर संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न भएको उल्लेख गर्दै अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि समयमै सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखेर काम गर्न पनि सबै पक्षलाई आह्वान गर्नुभयो।
संघीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन आवधिक निर्वाचनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले मुलुकलाई विकसित र समुन्नत राष्ट्रको रूपमा अगाडि बढाउन सबैले मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको समेत औल्याउनुभयो। प्रधानमन्त्री देउवाले मुलुक दिगो शान्ति र विकासको गतिमा अगाडि बढिरहेको उल्लेख गर्दै त्यसलाई सार्थक बनाउन पूर्व सांसदहरूको अनुभव उपयोगी हुने धारणा समेत व्यक्त गर्नुभएको छ। नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भारतीय राजदूत श्रीवास्तवले प्रधानमन्त्री देउवालाई भेटवार्ता गर्नुभएको हो। भेटमा उहाँले भारतका राष्ट्रपति र प्रधानमन्त्रीले पठाएको शुभकामना सन्देश सुनाउनु भएको छ। हालै भएको प्रधानमन्त्री देउवाको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले दुई देशबीचको द्विपक्षीय सम्बन्धमा नयाँ गति प्रदान गरेको उल्लेख गर्नुभएको छ। साथै उहाँले दुई देशबीचको मैत्री सम्बन्धलाई अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। बिहिबार नै भारतीय राजदूत श्रीवास्तवले राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र बुझाउनु भएको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संसदको चालु अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत सो विधेयक पारित गर्न सकारात्मक रहेको उल्लेख गर्दै मन्त्री कोइरालाले चालु अधिवेशनभित्रै पारित हुने बताउनु भएको हो। 64औं संसद दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नागरिकता ऐन सम्बन्धी विधेयकमा धेरै विवादहरू रहेकाले त्यसलाई विवादरहित बनाउन सरकारले गृह कार्य गरिरहेको बताउनुभयो। राज्य व्यवस्था समितिमा समेत सो विधेयकमा देखिएका विवाद निरूपण नभएको भन्दै मन्त्री कोइरालाले त्यसमा साझा बनाएर अगाडि बढ्न सरकार लागि परेको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमवाङले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिनुभएको छ। पूर्व सभामुख समेत रहनुभएका उपनेता नेमवाङले आफ्नो पार्टीले संसदमा सो कुरा उठाएपछि अर्थ मन्त्रालयको फुटेज हेरेर भए पनि त्यो तथ्य बाहिर ल्याउन प्रधानमन्त्री देउवालाई दबाब दिनुभएको हो। संसद दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले त्यसका लागि प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्ष दलको तर्फबाट एकजना प्रतिनिधि राखेर अर्थ मन्त्रालयको फुटेज हेरेपछि बजेट निर्माणमा अनाधिकृत मान्छे अर्थमन्त्री शर्माले सामेल गराएको हो वा होइन यथार्थ कुरा बाहिर आउने पनि स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्ष दल एमालेले संसदमा सो कुरा उठाउने तर अर्थमन्त्रीले होइन भनेपछि छानबिन नगर्ने कुराले संसदलाई कमजोर बनाउने उपनेता नेमवाङको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्बौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगमलाई पनि व्यापारीको हातमा दिने तयारी गरिरहेको गम्भीर आरोप लगाउनु भएको छ। 64औं संसद दिवसको अवसर पारेर पूर्व सभामुख समेत रहनुभएका वरिष्ठ नेता पौडेलले सरकारमाथि सो आरोप लगाउनु भएको हो। उहाँले नेपाल आयल निगम व्यापारीको हातमा दिएर अर्बौं कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू लागेको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले आयल निगम व्यापारीहरूलाई दिन लागेको हो भनेर प्रश्न गर्न चाहेको उल्लेख गर्दै वरिष्ठ नेता पौडेलले यो विषयलाई सञ्चार माध्यमहरूले अगाडि ल्याउनु पर्ने बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले किसानहरूलाई अझै मलको व्यवस्था गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले समाजवादको ठुल्ठुला गफ दिने ठुला दल र तिनका नेताहरूले किसानलाई मलको मारमा पारेको देख्दा दुःख लाग्ने गरेको पटक पटक दोहोर्याउनु भयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले 2/3 बहुमत प्राप्त केपी ओली नेतृत्वको सरकारले अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा निराशा छाएको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सम्मानित नेता खनालले मुलुकलाई समृद्ध बनाउन समाजवादी नीति तथा कार्यक्रम आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि गहन छलफल चलाइदिन पूर्व सांसद मञ्च नेपाललाई आग्रह समेत गर्नुभयो। संविधानले समाजवादी बाटोतिर जान निर्देश गरे पनि सरकार र राजनीतिक दलहरूले सोही अनुसारको नीति तथा कार्यक्रम ल्याउन नसकेको उहाँको निष्कर्ष छ। 64औं संसद दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ओली नेतृत्वको तत्कालीन नेकपाको सरकारले समृद्धिको खोक्रो नारा लगाए पनि त्यसका लागि आवश्यक नीति तथा कार्यक्रम ल्याउन नसकेको बताउनु भएको छ। सम्मानित नेता खनालले नयाँ संविधान निर्माण भएपछि बनेका सरकारहरूले आफ्नै अनुरूपको एउटा पनि उद्योग धन्दा स्थापना गर्न नसकेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले चिकित्सकहरू दुर्गम क्षेत्रमा जान नमान्दा सबै क्षेत्रमा स्वास्थ्य सेवा पुग्न नसकेको बताउनु भएको छ। नेपाल स्वास्थ्य प्राविधिक सङ्घको 44औं स्थापना दिवसलाई सम्बोधन गर्दै मन्त्री खापुङले यस्तो बताउनु भएको हो। उहाँले अहिले देशका विभिन्न जिल्लाहरूबाट दरबन्दी खाली रहेको भन्दै डाक्टर तथा नर्स पठाइदिन आग्रह गरे पनि स्वास्थ्य कर्मीहरू जान नमान्दा देशका सबै क्षेत्रमा स्वास्थ्यको सुनिश्चितता हुन नसकेको बताउनुभयो। मन्त्री खापुङले गाउँ क्षेत्रमा अहिले पनि डाक्टर र नर्स एवं स्वास्थ्य प्राविधिकहरू जान नमान्दा स्वास्थ्य क्षेत्रमा समस्या आइरहेको बताउनुभयो। उहाँले सबै स्वास्थ्य कर्मीहरूले जुन कुनै बेला कुनै क्षेत्रमा पनि जानु पर्नेछ भन्ने मानसिकताको विकास गर्न जरुरी रहेको बताउनुभयो। अहिले सरकार संहिताको कार्यान्वयनमा रहेको उल्लेख गर्दै समायोजनमा पनि अनेक समस्या सृजना भइरहेको बताउनु भएको छ। नेकपा एमालेका सांसद एवं पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावलले सरकारले अमेरिकालाई एसपीपी कार्यक्रममा भाग नलिने भनेर लेखेको पत्र तत्काल सार्वजनिक गर्न माग गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद रावलले सरकारले एसपीपी सम्बन्धमा अमेरिकी सरकारलाई पठाएको पत्र तत्काल सार्वजनिक गर्न माग गर्नुभएको हो। उहाँले सरकारले पठाएको पत्र जनताले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने बताउनुभयो। सांसद रावलले सरकारले अमेरिकाको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम लागू गर्न खोजेको तर देशव्यापी विरोधपछि रोकिएको दावी गर्नुभयो। उहाँले अहिलेको गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुल्ला छाडेको आरोप पनि लगाउनुभयो। सांसद रावलले नेपालको अर्थतन्त्र, कृषि र मुलुकको सुरक्षामा देखिएको बाह्य हस्तक्षेप बढ्दै गई नेपालीहरूले दैनिक कष्टकर र पीडादायी हुने बताउनुभयो। उहाँले 7 भन्दा बढी देशका शरणार्थी नेपाल आएर आन्दोलन गर्दा समेत कानमा तेल हालेर बसेको आरोप लगाउनुभयो। सांसद रावलले सरकार र गठबन्धन दलहरू कुन मन्त्री कति महिना बनाउने र फेर्ने भन्नेमा मात्र केन्द्रित रहेको बताउनुभयो। उहाँले देशको राष्ट्रियतामा असर पर्ने कुराहरू के हुँदैछन् भन्ने कुरामा प्रधानमन्त्री समेत चिन्तित नरहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसको निर्वाचन केन्द्रीय परिचालन समितिले स्थानीय तह निर्वाचन 2079 को समीक्षा गरी तयार गरिएको प्रतिवेदन पारित गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको समितिको बैठकले स्थानीय तह निर्वाचन 2079 को समीक्षा गरी समितिले तयार पारेको प्रतिवेदन पारित गरेको हो। बैठकमा पार्टीका केन्द्रीय सदस्यहरू तथा समितिका सदस्यहरूले प्रतिवेदनका विषयमा विभिन्न सुझावहरू दिएको नेपाली कांग्रेस स्थानीय तह निर्वाचन परिचालन समिति सचिवालयकी संयोजक नानु वास्तोलाले जानकारी दिनुभयो। आवश्यक सुझावहरूलाई समेटेर सो प्रतिवेदन कांग्रेसको केन्द्रीय समितिको बैठकमा पेश गर्ने निर्णय भएको पनि उहाँले बताउनु भएको छ। उहाँले समितिको प्रतिवेदनमा उपसमितिहरूले दिएका प्रतिवेदनहरूलाई पनि समावेश गरिएको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको नेतृत्व गर्न नसकेको बताउनुभयो। पार्टीका नेता शेखर कोइराला पक्षधरको भेलामा सहभागी हुन पुग्नुभएका नेता भण्डारीले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको नेतृत्व गर्न नसकेको बताउनुभयो। उहाँले सभापति देउवाले पार्टी विधान अनुसार काम गर्न नसकेको बताउनु भएको हो। अन्य पार्टीले मन्त्री परिषद हेरफेर गरे पनि देउवाले आफ्नो पार्टीमा त्यसबारे बोल्न समेत नसकेको उहाँले आरोप लगाउनुभयो। उहाँले देउवा सत्तामा जाने राजनीतिका लागि सफल व्यक्ति भएको बताउनु भएको छ। सभापति देउवाले गुटको प्रतिनिधित्व नगरी सिङ्गो पार्टीको प्रतिनिधित्व गर्नुपर्ने नेता भण्डारीको भनाइरहेको छ। गण्डकी प्रदेशको अर्थ तथा विकास समितिमा सभापति बाहेक सांसद र मन्त्रीहरू नआएपछि बैठक स्थगित भएको छ। समितिका सभापति दीपक कोइरालाले बोलाएको बैठकमा समितिका कुनै पनि सदस्य सहभागी नभएको बताइएको छ। समितिमा 6 जना मन्त्री, 6 जना एमालेका सांसद र 2 जना माओवादी सांसद छन्। दिउँसो 1 बजेका लागि डाकिएको बैठकमा कोही पनि नगएपछि बैठक स्थगित गरिएको सभापति कोइरालाले बताउनुभयो। सरकारले गएको असार 1 गते बजेट ल्याएपछि बजेटमाथि छलफल हुन सकेको छैन। त्यही भएर संसदको गतिरोध बारे छलफल गर्नका लागि बैठक बोलाइएको कोइरालाले बताउनुभयो। समितिले संसद नचल्नुका कारण खोज्न र छिटो सदन सञ्चालनका लागि निर्देशन दिन अर्थमन्त्रीलाई समेत डाकेको उहाँको भनाइ छ। यता एमालेले सदनमा गर्नुपर्ने बजेट छलफल संसदीय समितिमा गर्न लागिएको भन्दै बुधबार पत्रकार सम्मेलन गरेर विरोध गरेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँमा उत्पादन हुने कुहिने फोहोरलाई मल बनाएर रासायनिक मलको हाकारलाई केही कम गर्न सकिने बताउनु भएको छ। यसका लागि महानगरपालिका क्रियाशील रहेको उहाँले बताउनु भएको छ। प्रमुख शाहले जैविक फोहोरबाट मल बनाउने महानगरपालिकाको सफलता र असफलताले देशभर नै उल्लेख्य फरक पार्नेमा आफू सचेत रहेको बताउनुभयो। काठमाडौँमा बस्ती बस्नु, सम्पदाको सहर वा राजधानी बन्नुमा यहाँको उर्वरता र उब्जनीको ठूलो भूमिका छ। उर्वर माटोलाई खेती गर्न योग्य बनाउन माटोमा रगत र पसिना बगाउने किसानहरूको विशेष भूमिका छ। हो, अहिले हाम्रा प्राथमिकताहरू झाँगिँदै जाँदा यहाँका किसानहरूका मुद्दा कमजोर हुँदै गएका होलान् वा कृषि नै सीमान्तकृत हुँदै गएको होला। तर हामीलाई जे र जसले यहाँ ल्याइ
पुर्यायो उसैलाई बिर्सने भन्ने हुँदैन। प्रमुख शाहले कृषि क्षेत्र र अन्न उत्पादन गर्ने किसानप्रति आभारी र जिम्मेवार हुनैपर्ने बताउनु भएको छ। पूर्व मन्त्रीहरूले सम्पत्तिमाथि महिलाहरूको समान हक सुनिश्चित गर्न जरुरी रहेको बताएका छन्। कर्णाली प्रदेशका पूर्व मन्त्रीहरूले लैङ्गिक समावेशी सशक्तिकरण र समानताका कुराहरू अगाडि बढाइरहँदा सम्पत्तिमाथि महिलाको समान अधिकारलाई व्यावहारिक ढङ्गले कार्यान्वयन गर्न जरुरी रहेको बताएका हुन्। उनीहरूले नेपालमा पैतृक सम्पत्तिमाथि महिलाहरूको समान अधिकार नभएकाले पुरुष तरह समान अधिकार दिलाउन नसकिएको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा कर्णाली प्रदेशका पूर्व सामाजिक विकास मन्त्री दल रावलले कर्णाली प्रदेशमा लैङ्गिक समानताका विषय प्रमुख समस्याको रूपमा रहेको बताउनुभयो। उहाँले महिला हक अधिकारका लागि नीति र कार्यक्रम भने पनि कार्यान्वयन हुन नसकेकाले नेतृत्वदायी भूमिकामा ल्याउन नसकिएको बताउनु भएको छ। त्यस्तै कर्णाली प्रदेशकै पूर्व आन्तरिक मामिला मन्त्री नरेश भण्डारीले जलवायु परिवर्तनका कारण मानव जाति नै सङ्कटमा परिरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको कुरामा आम नागरिक र सरकारवाला निकाय संवेदनशील हुन जरुरी रहेको बताउनु भएको छ। त्यस्तै कर्णाली प्रदेशकै पूर्व आन्तरिक मामिला मन्त्री सीता नेपालीले महिला हक अधिकारका लागि बजेट विनियोजन भए पनि पूर्ण कार्यान्वयन हुन नसकेको बताउनुभयो। पूर्व मन्त्री नेपालीले जलवायुजन्य परिवर्तनका कारण गरिब विपन्नलाई धेरै असर पारिरहेको भन्दै जलवायु अनुकूलन समाज निर्माण गर्न स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार एक भएर योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले उद्योग वाणिज्य तथा आपूर्ति विभाग प्रमुख मोतीलाल दुगडले सरकारका मन्त्रीहरू आफैले देश श्रीलङ्का बन्न नदिने भन्दै दिग्भ्रमित बनाएको आरोप लगाउनुभयो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभाग प्रमुख दुगडले नेपाल आर्थिक सङ्कट भए पनि श्रीलङ्का अहिले बन्न नसक्ने भन्दै सरकारका मन्त्रीहरू आफैले देश श्रीलङ्का बन्न नदिने भन्दै दिग्भ्रमित बनाएको आरोप लगाउनु भएको हो। उहाँले श्रीलङ्काको सरकारसँग आर्थिक अवस्था सुधार गर्ने भिजन नभएका कारण विश्वकै कमजोर अर्थतन्त्र भएको मुलुकका रूपमा रहेको चर्चा भएको बताउनु भयो। प्रमुख दुगडले नेपाल सरकारले अहिले पनि निजी क्षेत्र, प्रमुख प्रतिपक्ष दल, सरोकारवाला निकायहरूसँगको सल्लाह सुझावका आधारमा काम गरी अर्थतन्त्र सुधार गर्न सकिने बताउनुभयो। उहाँले सरकार अर्थतन्त्र सङ्कटमा पुग्दा समेत कोहीसँग छलफल र सहकार्य नगरेको बताउनुभयो। दुगडले पछिल्लो समय मुलुकमा विदेशबाट आउने रेमिटेन्स समेत अवैधानिक रूपमा आउने गरेकाले अर्थतन्त्रमा विकृति आएको बताउनुभयो। उहाँले विदेशबाट नेपालमा सामान अवैधानिक रूपमा ल्याउने, कम मूल्य देखाउने र विदेशमा नै कारोबार मिलाउने कार्य भइरहेको पनि बताउनु भएको छ। मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा किसानहरूले ताला लगाएका छन्। किसानहरूले विभिन्न 5 बुँदाको माग गर्दै मन्त्रालयको लेखा तथा खाद्य सुरक्षा महाशाखामा ताला लगाएर धरना समेत बसेका छन्। किसानहरूले अदालतको आदेश अनुसार शीत भण्डार निर्माणको रकम भुक्तानी हुनुपर्ने, किसानलाई समयमा पर्याप्त मल, खाद्य, बिउ उपलब्ध गराउनुपर्ने, मन्त्रालयको अनुदान, सेवा सुविधा र विभिन्न योजनाहरू एकरूपता गरी किसानहरूको हकित सुनिश्चितता हुनुपर्ने, विभिन्न कारणले बालीहरू भएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने मागसहित धरनामा बसेका छन्। जनता समाजवादी पार्टी नेपालका प्रदेश उपाध्यक्ष शेष नारायण यादवले आफूहरूको माग सम्बोधन नभई कडा आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। जलवायु परिवर्तन तथा विपद व्यवस्थापनमा कार्यरत विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधि सम्मिलित पूर्व सूचना सम्बन्धी विषयगत समिति गठन भएको छ। मनसुन सुरु भइसकेको र वर्षाको समयमा विभिन्न किसिमका प्राकृतिक विपदका घटनाहरू हुने भएकाले जोखिम न्यूनीकरणका लागि बेलैमा पूर्व सूचना दिने उद्देश्यसहित 15 सदस्यीय टास्क फोर्स गठन भएको हो। प्रभावमा आधारित पूर्व सूचना प्रणालीले प्राकृतिक विपदजन्य घटनाबाट पुग्ने भौतिक तथा मानवीय क्षतिलाई न्यूनीकरण र जनधनको सुरक्षामा सहयोग पुर्याउने उद्देश्यका साथ पूर्व सूचनाको विषयगत समिति गठन भएको जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले जानकारी दिनुभयो। डाक्टर उप्रेतीले विषयगत समितिलाई बिहिबार मनसुनजन्य प्रकृतिका घटनाले निम्त्याउन सक्ने समस्या र पूर्व तयारीका बारेमा प्रशिक्षण दिनुभएको थियो। टास्क फोर्सका संयोजक समेत रहनुभएका डाक्टर उप्रेतीले जलवायु परिवर्तन तथा विपद व्यवस्थापनमा कार्यरत संस्थाहरूको सहकार्यमा काम गर्दा पूर्व सूचना प्रणालीमा प्रभावकारी परिणाम आउन सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले टास्क फोर्सले मनसुनजन्य सिजनमा निम्तन सक्ने प्राकृतिक जोखिमका घटनाबारे जनसमुदायलाई पूर्व सूचित गराउने प्रमुख उद्देश्य राखेको पनि बताउनु भएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना महामारीपछि रुस युक्रेन युद्धको असरले मुलुकको अर्थतन्त्रमा चुनौती थपेको बताउनुभयो। नेपाल चार्टर एकाउन्टेन्ट्स सङ्घको नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले कोरोना महामारीपछि रुस युक्रेन युद्धको विश्वभर परेको असरले नेपाल समेत प्रभावित भएर अर्थतन्त्रमा नयाँ चुनौती थपिएको बताउनु भएको हो। गभर्नर अधिकारीले विश्व अर्थतन्त्रमा सङ्कट देखा परेको भन्दै देशको प्रभावले पछिल्लो समय वस्तुको मूल्य वृद्धिमा चाप परेको बताउनुभयो। उहाँले अहिले मूल्य वृद्धिको चाप विश्वले भोग्नु परेको पनि उल्लेख गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्र सुधार गर्न सबैले मिलेर काम गर्नुपर्ने समय आएको पनि बताउनुभयो। गभर्नर अधिकारीले चार्टर एकाउन्टेन्ट्सहरूले दिने भूमिका मौद्रिक नीतिमा महत्त्वपूर्ण हुने गरेको पनि बताउनु भएको छ। चिनिया नागरिकले पोखरामा चलाएको एक कम्पनीमा प्रहरीले छापा मारेको छ। कार्यालय मार्फत साइबर अपराध जोडिएका गतिविधि भइरहेको आशंकामा जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले छापा मारेको हो। कास्की प्रहरी प्रमुख एसपी रमेश थापाले अपरेसन जारी रहे पनि विस्तृत विवरण आई नसकेको बताउनुभयो। स्रोतका अनुसार प्रहरीले कम्पनीमा कार्यरत 3 जना चिनिया र 75 नेपाली नागरिकलाई सोधपुछ गरिरहेको छ। पोखरा 17 ड्याम साइटमा घर भाडामा लिएर उनीहरूले अवैध गतिविधि गरिरहेको प्रहरीको आरोप छ। घटनास्थलमा रहेका कास्कीका डीएसपी सुन्दर तिवारीले उनीहरूको गतिविधिबारे जानकारी लिने काम भएको बताउनुभयो। नेपालमा बसेर चिनिया नागरिकले साइबर अपराध र ठगीजन्य गतिविधि गरिरहेको सूचना प्रहरीलाई छ। नेपाल स्थित चिनिया दूतावासले दिएको सूचनाको आधारमा प्रहरीले 2077 पुस 7 गते अपरेसन चलाएर काठमाडौँ उपत्यकाबाट 122 जना चिनियालाई पक्राउ गरेको थियो। त्यतिबेला दिएको सूचनामा काठमाडौँ बाहेक पोखरा, विराटनगर, चितवन सहितका शहरमा करिब 4000 चिनिया नागरिकले नेपालमा बसेर चीन विरुद्ध अवैध गतिविधि गरिरहेको भनिएको थियो। यद्यपि त्यतिबेला ठगीका गिरोहका मुख्य सदस्यहरूलाई नेपाल प्रहरीले भगाएको आरोपमा चिनिया पक्ष असन्तुष्ट भएको थियो। काठमाडौँ उपत्यका बाहिर चाहिँ प्रहरीले यस्ता गतिविधिमा संलग्न चिनिया विरुद्ध अहिलेसम्म अपरेसन चलाएको थिएन। नाबालिग विद्यार्थीलाई यौन दुर्व्यवहार गर्ने काठमाडौँ बौद्धको सर्वनाम शिक्षालयका छात्रावास सञ्चालक रामजी बस्नेतलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि जेल पठाएको छ। बस्नेतले स्कुलको छात्रावासमा बस्ने 11, 12 र 14 वर्षका बालिकालाई 5-6 महिना अघिदेखि विभिन्न मिति र समयमा छाती तथा संवेदनशील अङ्गमा छुने, अङ्गालो मार्ने, शरीरका अन्य भागमा मुसार्ने, सुमसुमाउने जस्ता काम गरी बाल यौन दुर्व्यवहार गरेको भन्दै प्रहरी वृत्त बौद्धमा जाहेरी दरखास्त परेको थियो। प्रहरीले गएको जेठ 21 गते बस्नेतलाई रामेछापबाट पक्राउ गरेर काठमाडौँ ल्याई अनुसन्धान गरेको थियो। सरकारी वकिलको कार्यालयबाट काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरी बहस पैरवीपछि अदालतको आदेशले बस्नेतलाई पूर्वपक्षका लागि कारागार कार्यालय दिल्ली बजारमा थुनामा पठाएको प्रहरीले जनाएको छ। दार्चुलाको शैल्यशिखर नगरपालिका 1 बारिलकी गौतमी कुमारी खडायत 25 जेठको बिहान 4 बजेतिर उठ्दा घरमा आमा अनिभा थिएनन्। बरु आमा खोज्दै हिँड्दा उनले काका नाता पर्ने भोजराज खडायत हसाङ फसाङ गर्दै घरतिर आइरहेको देखिन्। अरू बेला पनि घरमा आइराख्ने भएकाले उनले काकालाई आमाबारे सोध्न खोजिन्। हातमा मोबाइल लिएर आमाको नम्बरमा डायल पनि गरिरहेकी थिइन्। तर मोबाइल देख्ने बित्तिकै उनले गोमतीलाई लखेट्न थालेछन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी प्रतीक विष्टले भने केही बेर खेदाउँदा पनि समात्न सकेनछन्। नजिकै रहेको दशरथ खडायतको घरतर्फ जाने बाटो हुँदै खोलातिर पुगेपछि फर्किएर फेरि माथि आएछन्। गोमतीले चाहिँ अलि तल पुगेपछि माथि घर छेउमा आगो बलिरहेको देखिन्। काका पनि त्यतै गएकाले उनको मनमा चिसो पस्यो। छिमेकीलाई पनि बोलाइन् र आगो बलेतिर लगिन्। त्यहाँ पुगेर हेर्दा घरबाट 50 मिटर पर मकैबारीमा खरले आधा जलेको अवस्थामा आमा अनिभाको शव देखिन्। छेउमा पुरुषको कट्टु, 2वटा ढुङ्गा र छरिएका खरका त्यान्द्राहरू थिए। स्थानीय वासीले प्रहरीलाई दिएको बयान अनुसार भाउजू अनिभा र देवर भोजराजबीच पहिलेदेखि एक अर्काको घरमा आउजाउ भइरहन्थ्यो। अनिभाका श्रीमान 7 वर्ष पहिले बितेका थिए। उनका 3 छोरी र 1 छोरा छन्। तीमध्ये 1 छोरीको बिहे भइसकेको छ। छोरा वैदेशिक रोजगारीमा छन्। बाँकी रहेका 2 जना घरमै थिए। भोजराज चाहिँ स्थानीय चमेली जलविद्युत आयोजनामा सुरक्षा गार्डका रूपमा काम गर्थे। उनी केही समय भारतमा रोजगारी गरेर गाउँ फर्किएका थिए। घटनाको अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा रहेका भोजराजको बयान अनुसार घटना भएको दिन बिहानी पख 2 बजेतिर उनी काम सकेर घरतिर फर्कँदै थिए। बाटोमा पर्ने भाउजूको घरको आँगनमा पुगेपछि उनले भित्रतिर
बत्ती बलिरहेको देखे। घरको मूल ढोका खुल्ला थियो, कोठाभित्र लाइट पनि बलिरहेको थियो। उनले प्रहरी समक्ष बयान दिँदै भनेका थिए, सुत्ने कोठामा केही सामान खसे जस्तो गरेर उभिएको देखेपछि मैले भाउजूलाई बोलाएको थिएँ। त्यति बेला आफूसँग भाउजू गफ गर्न पनि तयार नभएपछि डर त्रास देखाएर बाहिर बोलाएको उनले बयान दिएका छन्। त्यसरी उनले नजिकै रहेको अम्बर खडायतको बारीमा भाउजूलाई लगेको दार्चुलाका डीएसपी विष्ट बताउँछन्। त्यति बेला उनले भाउजूसँग शारीरिक सम्बन्ध राख्ने प्रस्ताव पनि गरेको प्रहरीको भनाइ छ। तर प्रतिकार गर्दै गालीगलौज गर्न थालेपछि भोजराजले एक्कासी त्यहीँ रहेको ढुङ्गा समातेर टाउकोमा प्रहार गरेका थिए। दार्चुला प्रहरी प्रमुख विष्टले भने एकपटक हान्दा कराउन थालेपछि पुनः सुई ढुङ्गाले प्रहार गरेको देखिएको छ। प्रहरीका अनुसार त्यसरी घाइते बनाएपछि उनले भाउजू अनिभालाई जबरजस्ती करणी गरेका थिए। करणी गर्नु अघि नै भाउजू अनिभा घाइते भइसकेकी थिइन्, पछि झनै गम्भीर अवस्थामा पुगिसकेकी थिइन्। तर देवर भोजराजको ध्यान चाहिँ अनिभाले दुवै कानमा लगाएको सुनको बाला र नाकमा लगाएको नथियामा थियो। प्रहरीलाई बयान दिँदै भोजराजले स्वयंले पनि भनेका छन्, सुन लगेपछि केही पर ओडारमा रहेको सुकेको खर र गाउँको नल ल्याएर अनिभाको शरीर छोपेको थिएँ। त्यस बेला उनको खुट्टामा एउटा मात्र चप्पल थियो, अन्धकारमा अर्को भेटेनन्। एउटै चप्पल लगाएर के गर्ने भनेर मैले बाँसको झाडीबाट तलतिर फ्यालिदिएँ। सर्ट चाहिँ भाउजूको कोठामा छुट्यो कि भनेर मोबाइल बालेर त्यतातिर गएँ, उनले भनेका छन्। तर घर आँगनमा रहेको पानीको ड्रममा रगत लागेको हात धोएर अगाडितिर जाँदै गर्दा भाउजूकी छोरी गोमती आमा खोज्दै थिइन्। उनले मोबाइल चलाउँदै गरेको देखेपछि घटनाबारे थाहा पाएर प्रहरीलाई खबर गर्न लागेको जस्तो महसुस भएको उनले बयान दिएका छन्। त्यसैले मैले मोबाइल खोज्न भनेर हात समात्न खोजेँ, उनी फुत्किएर खोलातर्फ गइन्। भोजराजले भने पछि जाँदा पनि नभेटेपछि फर्किएर भाउजूलाई लुकाएतिर आएँ। त्यति बेला फेरि अनिभा घ्यार घ्यार आवाज निकालेको सुनेपछि आफू आत्तिएको उनले बताएका छन्। गराको कान्लामा मेरो कट्टु पनि देखेँ। त्यसपछि भाउजू भएतिर फ्यालेर ओडारबाट 3-4 भारी सुकेको खर ल्याएँ, उनले बयान दिएका छन्। त्यसपछि शरीरमाथि खर हालेर आगो लगाएँ। चुरोट खाने आदत भएकाले उनको खोल्तीमै सलाइ थियो। झन्डै 4:15 आगो लगाएपछि आफ्नो घर फर्किएको उनले बताएका छन्। त्यसपछि बैतडी गन्नाको बाटो हुँदै पुर्चौडी हाटतिर गएको उनको भनाइ छ। यता प्रहरीले पनि छोरीको बयान अनुसार भोजराजलाई नै शङ्काको घेरामा राखिसकेको थियो। तर त्यस रात भोजराजसँगै गाउँबाट अन्य 2 जना पनि बेपत्ता थिए। फेरि जसरी क्रूर तरिकाले जिउँदै जलाइएको थियो त्यो 1 जनाबाट मात्र नहुन सक्ने आशंका अनुसन्धान अधिकृतहरूलाई थियो। त्यसैले अन्य व्यक्तितिर पनि अनुसन्धान गरिए पनि अन्तिममा घटनामा भोजराज मात्र संलग्न देखिएको प्रहरीको भनाइ छ। उनले प्रहरीलाई दिएको बयान अनुसार 25 जेठमा उनी ढोल्यान मोड नजिकको गाउँबाट फर्कँदा रुखमा बसेर रात काटेका थिए। त्यसपछि जंगलको बाटो भुलेर हिँडिरहेका बेला बझाङतिर जाने बाटोमा 26 जेठको बिहान 12:05 बजे पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार घटनाबारे अनुसन्धान सकेर प्रहरीले रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको बताइएको छ। प्रहरीको प्रतिवेदनमा भोजराजले डर त्रासमा पारेर घर नजिकै एकान्त स्थानमा लगेर करणी गर्न खोजेको भनिएको छ। तर प्रतिकार गर्न थालेपछि क्रूर यातना दिएको भनिएको छ। घटनापछि सबुत प्रमाणलाई नष्ट गर्ने उद्देश्यले उनले ओडारमा थुपारेको खर र गहुँको नलले जिउँदै जलाएको निष्कर्ष प्रहरीले निकालेको छ। दर्शक महानुभाव, बलात्कारको प्रतिकार गर्दा देवरबाट भाउजूको यसरी क्रूर हत्या भएको छ र आफैले उनले बयान दिएका छन्, मैले यसरी मारेँ भनेर। यस्ता खालका घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा नेपालमा 55 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 2698 जनाको नमुना परीक्षण गर्दा 55 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 17 जना संक्रमित निको भएका छन्। यो सँगै अब नेपालमा 280 जना कोरोनाका सक्रिय संक्रमित रहेको जनाइएको छ। पर्साको बहुदर माई नगरपालिकाको वडा नम्बर 7 विश्रामपुरबाट जलाउँदै गरेको अवस्थामा एक किशोरीको शव प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार बुधबार राति नै छपकैया स्थित आर्यघाटमा आधा जलेको 14 वर्षीय किशोरीको शव नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार शङ्कास्पद रूपमा मृत्यु भएकी 14 वर्षीय महिमा कुमारीको शव प्रहरी र गाउँलेलाई जानकारी नै नदिई परिवारले अन्त्येष्टि गरेका थिए। परिवारले भन्ने घरमै विष सेवन गरेर महिमाले आत्महत्या गरेको दाबी गरेका छन्। उक्त घटनाबारे सूचना पाए लगत्तै प्रहरीले टोली परिचालन गरी बुधबार राति नै महिमाको शव नियन्त्रणमा लिएको हो। घटनाबारे अनुसन्धानका लागि मृतक महिमाकी दिदी, आमा र ठुलियामा 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। अहिले महिमाको आत्महत्या कि हत्या गरेर जलाउन खोजिएको हो भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
म्याग्दीमा यस वर्ष गएका वर्षको तुलनामा मह उत्पादन घटेको छ। मौरीमा रोग तथा किराको प्रकोप देखिनु, मौसम प्रतिकूल हुनु, समयमा पर्याप्त फुलहरू नफुल्नु र चरण क्षेत्रको अभावका कारण मह उत्पादनमा कमी आएको हो। म्याग्दीमा एक वर्षको अवधिमा 12,000 केजी मात्र मह उत्पादन भएको छ। चालु आर्थिक वर्ष 2078-79 मा विगतका वर्षको तुलनामा जिल्लाभर यस वर्ष मह उत्पादन घटेको छ। जिल्लाको विभिन्न ठाउँमा किसानहरूले गरेको मौरी पालन व्यवसायबाट यस वर्ष 12,000 केजी मह उत्पादन भएको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। जिल्लामा अहिले करिब 2,500 वटा मौरीका आधुनिक घार रहेका छन्। गएका वर्षमा वार्षिक 20,000 केजी भन्दा बढी मह उत्पादन हुने गरेकोमा पछिल्लो वर्षहरूमा भने मौरीको महको उत्पादन घट्दै गएको बताइएको छ। बुटवलमा जङ्गली च्याउ खाँदा 15 जना बिरामी परेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी ठगबहादुर केसीका अनुसार बुटवल 12 नयाँ गाउँका 6 जना र बुटवल 4 लक्ष्मीनगरका 9 जना जङ्गली च्याउ खाएर बिरामी परेका हुन्। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर छ। गम्भीर बिरामीको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको आइसियुमा उपचार भइरहेको छ। अरू बिरामीको पनि लुम्बिनी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। 7,000 टन अन्न बोकेको पानी जहाज युक्रेनको बन्दरगाहबाट अरू देशका लागि छुटेको छ। रुसको कब्जामा रहेको बर्दियान्स्कको बन्दरगाहबाट 7,000 टन अन्न बोकेको पानी जहाज मित्र राष्ट्रहरूका लागि छुटेको रुसले नियुक्त गरेका एक अधिकारीले जानकारी दिएको समाचार संस्था एएफपीले जनाएको छ। रुसले युक्रेनमा युद्ध सुरु गरेपछि यो बन्दरगाहबाट पहिलो पटक अन्न निर्यात भएको खबरमा उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तयारी गरिरहँदा शेयर बजारमा भने निरन्तर उछाल देखिएको छ। अर्थमन्त्री जनार्दन शर्मा समक्ष गभर्नर महाप्रसाद अधिकारीले आगामी मौद्रिक नीतिबारे ब्रिफिङ गर्नुभएको थियो। बिहिबार शेयर बजार 74.93 अङ्कले बढेर 2000 भन्दा माथिको बिन्दुमा उक्लिएको छ। सुरुवाती समयबाटै उकालो लागेको बजार 2037.64 बिन्दुमा पुगेर रोकिएको हो। बुधबार शेयर बजार 41 अङ्कले बढेको थियो। कारोबार रकम समेत बुधबारको तुलनामा बिहिबार बढेको छ। यसले बजार घटेर निकै तल आएको मौकामा लगानीकर्ताले शेयर उठाइरहेको सङ्केत भने गर्छ। बिहिबार कुल 227 कम्पनीको 47,392 वटा कारोबारबाट 72,54,070 किता शेयर किनबेच भएको छ। यस दिन 2,45,86,19,495 रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबार सबै उपसमूहमा हरियाली देखिएको छ। बिहिबार लगानीकर्ताको आकर्षण व्यापार र वित्त उपसमूहमा बढी देखिएको छ। बिहिबार नेपाल फाइनान्स, मैलुङखोला जलविद्युत आयोजना, न्यादी हाइड्रो पावरको मूल्यमा सकारात्मक सर्किट लाग्यो। 1 दर्जन कम्पनीको सर्किट लेभलमा कारोबार भयो। यस दिन ग्लोबल आइएमई डिभेन्चर, वरुण हाइड्रो, गुराँस लघुवित्त सहितका कम्पनीको शेयर मूल्य भने ओह्रालो लाग्यो। यस दिन शिवम सिमेन्ट, हिमालय डिस्टिलरी, एसियन लाइफ इन्सुरेन्स सहितका कम्पनीको शेयर धेरै किनबेच भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको आयोजनामा हुने 6औं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड 2078 को तयारी पूरा भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले पोखरामा पत्रकार सम्मेलनको आयोजना गरेर अवार्डको तयारी पूरा भएको जनाएको हो। पत्रकार सम्मेलन मार्फत अवार्ड कार्यक्रममा वितरण गरिने ट्रफी समेत सार्वजनिक गरिएको छ। मञ्चका अध्यक्ष दिननाथ बराल, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य सरिता तिमसिना पङ्गेरी, मञ्चका पूर्व अध्यक्ष विनोद लामिछाने, निवर्तमान अध्यक्ष एकराज गिरी, नेपाल पत्रकार महासङ्घ गण्डकीका सचिव यदुनाथ बन्जारा लगायतले ट्रफी सार्वजनिक गर्नुभयो। अवार्ड समारोह असारको 18 गते हुँदैछ। स्पोर्ट्स अवार्डमा कुल 7 वटा अवार्ड वितरण गरिने मञ्चका महासचिव राजाराम पौडेलले जानकारी दिनुभयो। यसरी वितरण गरिने अवार्डको विधामा लाइफ टाइम अचिभमेन्ट अवार्ड, वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, उदयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट खेल सङ्घ र वर्ष उत्कृष्ट खेल पत्रकार विधा रहेको पौडेलको भनाइरहेको छ। विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लबले बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्न भएका छन्। कीर्तिपुरको बहुद्देश्य कबड हलमा भएको प्रतिस्पर्धामा अपराजित रहँदै पुलिसले फाइनलमा स्थान बनाएको हो। उता अघिल्लो 2 खेलमा जित निकालेको एपीएफ भने बिहिबार पुलिससँग पराजित भयो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा पुलिसले एपीएफलाई 3-1 को सेटमा हराएको हो। पहिलो सेटमा 25-18 को जित निकालेको पुलिसले दोस्रो सेट एपीएफलाई सुम्पिएको थियो। दोस्रो सेटमा 25-14 स्कोर निकाल्दै फर्किने सङ्केत देखाएको एपीएफले बाँकी सेटमा सम्हालिएको प्रदर्शन गर्न सकेन। नियमित स्पाइकर र केही अनुभवी खेलाडी बिना मैदान उत्रिएको एपीएफले तेस्रो सेट 25-17 र चौथो सेट 25-20 गुमाउन पुगेको थियो। यससँगै लिगका सबै खेल सकिएका छन्। राउन्ड रोबिङ लिगको आधारमा सञ्चालन भएको खेलमा अपराजित रहँदै पुलिस शीर्ष स्थानमा अटायो भने एपीएफ दोस्रो स्थानमा रह्यो। यी 2 टोली बीच नै उपाधि भिडन्त हुने जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले स्वस्थ रहनका लागि सजिला 6 तरिकाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा आज यो हेल्थ टिप्स पुर्याउन जरुरी छ। त्यसकारण तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका आफ्ना सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला। मेसेन्जरमा, व्हाट्सएपमा चाहिँ अरू साथीहरूलाई पठाउन सक्नुहुनेछ। स्वस्थ, फिट र आकर्षक देखिने चाहना चाहिँ जोसुकैको हुन्छ हैन, सबैलाई हुन्छ। तर कतिपयलाई चाहना हुँदाहुँदै पनि बानी व्यवहारलाई नियन्त्रण गर्न नसक्दा पूरा हुन सक्दैन। तर आत्तिनु पर्दैन। आज हामी तपाईँलाई दैनिक रूपमा सजिलै प्रयोगमा ल्याउन सक्ने त्यस्ता तरिकाहरू सिकाउने छौँ जसले तपाईँलाई स्वस्थ र फिट रहन मद्दत गर्छ। ती तरिकाहरू यस प्रकार छन्। बिहान सबेरै उठ्नुहोस्। स्वास्थ्य विशेषज्ञका अनुसार बिहान सबेरै उठ्नु तपाईँलाई लाभदायक हुन्छ। विभिन्न अध्ययनहरूले पनि बिहान सबेरै उठ्नेहरूमा रोगहरू पनि कम लाग्ने बताएका छन्। त्यसैगरी दिनभरि शरीर स्फूर्त राख्न पनि सबेरै उठ्न जरुरी छ। त्यस्तै अर्को हो जङ्क र प्रोसेस्ड खाना नखानु। पोषण विशेषज्ञका अनुसार सदैव स्वस्थ रहनका लागि जङ्क र प्रोसेस्ड खाना नखानु एकदम आवश्यक हुन्छ। जङ्क र प्रोसेस्ड खानामा केवल फ्याट मात्र होइन, नुनको मात्रा पनि बढी हुन्छ। यसको बाहेक जङ्क खाना मोटोपना बढाउने अन्य धेरै रसायनहरू पनि अत्याधिक मात्रामा रहेका हुन्छन्। अर्को हो खाँदा पानी नपिउँ। विशेषज्ञका अनुसार खाना खाँदा पानी पिउनु राम्रो होइन। खाना खानुभन्दा पहिला र खाइसकेपछि तुरुन्त पानी पिउनु पनि लाभदायक हुँदैन। खाना खानुभन्दा आधा घन्टा अगाडि र खाइसकेपछि आधा घन्टापछि मात्र पानी पिउनु उत्तम मानिन्छ। चाहे जाडो महिना होस् या गर्मी, कम्तीमा 7-8 गिलास पानी पिउनुपर्छ। यसले शरीरमा चाहिने पानीको मात्रा पूरा गर्छ, साथै छाला स्वस्थ, चम्किलो र निखार राख्न पनि मद्दत गर्दछ। रातिको खाना खाने समय। तपाईँ मोटोपनबाट बच्न चाहनुहुन्छ भने राति सुत्नुभन्दा कम्तीमा पनि 2-3 घन्टा अगाडि खाना खाने गर्नुहोस्। खाना खाइसकेपछि केही समय सामान्य हिन्डुल तथा केही क्रियाकलापमा सहभागी रहनुहोस्। यसले गर्दा खाएको खाना सजिलै पच्छ र पाचन प्रणालीलाई धेरै मेहनत पर्दैन। अर्को हो रङ्गी बिरङ्गी खाना। पोषण विशेषज्ञहरू स्वस्थ रहन रङ्गी बिरङ्गी खाना खान राम्रो हुने बताउँछन्। यसको मतलब बजारमा पाइने कृत्रिम रङ हालेका खाना खाने भनेको चाहिँ होइन। प्राकृतिक रूपमा पाइने सबै प्रकारका खाना, सब्जी, फलफुल, दाल, गेडागुडी, माछा मासु आदिलाई मिलाएर आफ्नो खानामा समावेश गर्नुपर्छ भनिएको हो। र अन्तिममा शारीरिक व्यायाम, योगा र ध्यान गर्नुहोस्। स्वस्थ र फिट रहन खानामा जति ध्यान दिनुहुन्छ नि त्यति नै शारीरिक व्यायाममा समय दिन जरुरी छ। कडा शारीरिक व्यायाममा समय दिन नसके पनि बिहान बेलुका केही समय सामान्य हिन्डुल र केही समय योगा अथवा ध्यानमा लगाउनु भयो भने तपाईँको शरीर स्वस्थ, स्फूर्त र फिट रहने निश्चित छ। दर्शक महानुभाव, आज हामीले स्वस्थ रहने 6वटा सजिलो तरिकाको विषयमा जानकारी दियौँ। के साँच्चै तपाईँलाई पनि यो तरिका सजिलो लाग्यो? हुन त तपाईँ प्रयास गर्दै जानुहोस्। केही समय अलिकति आफ्नो आनी बानी व्यवहारलाई परिवर्तन गर्न केही गाह्रो त अवश्य होला, तर यी बानीहरू अत्यन्त सजिलो छ। तपाईँले यो अपनाउनु भयो भने स्वस्थ रहन अत्यन्त मद्दत पुग्दछ। त्यसकारणले सबै नेपालीहरूमा आज पुर्याउनु पर्नेछ यस्ता स्वास्थ्यसँग सम्बन्धित जानकारी। सधैँको समाचार पार्टी न्युज बुलेटिनमा हामी अन्तिममा समाचार पार्टी हेल्थ टिप्स दिन्छौँ, जसले गर्दा हामीलाई दैनिक रूपमा हेर्ने दर्शकहरूलाई कम्तीमा पनि रोगबाट मुक्त होस्, स्वस्थ राख्न सकियोस् भन्ने हाम्रो अभियान हो। यो अभियान तपाईँलाई कस्तो लागेको छ? हामीले भनेर मात्र त्यो अभियान सार्थक हुँदैन, तपाईँले पनि साथ दिनुपर्छ। त्यसकारण तपाईँ जहाँ भए पनि, हामी जहाँ भए पनि हाम्रो एउटै अभियान हुनेछ। स्वस्थ रहनुपर्छ, व्यस्त रहनुपर्छ, मस्त रहनुपर्छ। त्यसकारण समाचार सँगसँगै यो हेल्थ टिप्स पनि हामीले दिइरहेका छौँ। कस्तो लागेको छ त्यो कुरा लेखिदिनु होला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, एसिया डेभलपमेन्ट लिडरसिप अवार्ड 2022बाट सम्मानित हुने नेपाली को हुन्? यसको सही उत्तर हो सुरेन्द्र भट्टराई। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी गठनको घोषणा कहिले गरेका हुन्? सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी गठनको घोषणा कहिले गरेका हुन्? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका सामग्रीहरू आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति, जानकारीहरूप्रति, सामग्रीहरूप्रति तपाईँको धारणा के छ? सल्लाह, सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।